यो तालमा सातवटा गाउँ थियो सर, सातवटा है, सातवटा गाउँ थियो अरे। एउटा बाबाजीको रूप लगाएर भगवान् गाउँमा बास माग्दै आयो अरे सर है। सर त्यसमा नहालौँ सर, बाबाजी आयो अरे भिच घर घरमा भिच माग्दै गयो अरे बाबाजी, कसैले भिच दिएन। त्यो बाबाजीले सबैले गाली गरेर सर, युवा मान्छे काम गरेर खाने भन्दा पनि त्यो भिच मागेर पुग्छ भनेर सबैले गाली गरेर सर। गाली गर्दाखेरि त्यो सात गाउँको धाराको एक पानी उयो हाम्रो चिन्डा भन्ने सर चलन के भन्छ है, लौखोको सर है, त्यो लौखोको भाँडामा सात गाउँको धाराको पानी एकै थुपा त्यो लौखोमा भरेर उग्ल्यो गरे सर। यो मन्दिरको गाउँमा है उग्ल्यो गरे, उग्लिसकेपछि एउटा बुढी आमाको घरमा गयो अरे राति, गइसकेपछि आमा मलाई बास दिनु पऱ्यो भनेर, बास त छ बाबु बसो, तर मसँग खानेकुरो केही छैन, ओर्ने कपडा पनि छैन भनिदियो बुढी आमाले। भनेपछि आमा मलाई केही चाहिन्न, मलाई बास बस्न पुग्यो, त्यो तर सात गाउँ घुमेर मैले बास पाइनँ, अब बाँच्दै पुग्यो बास बस्यो, ल बस्छ बाबु भने बास बस्यो, बास बसेको फेरि ल आमा मलाई भोक लाग्यो, भोक लाग्यो भन्ने अत्याए क्या आमालाई, अत्याउँदाखेरि बाबु मैले पहिले भनेको थिएँ मसँग कुनै केही चिज छैन भनेर, नानी आमा भोक लाग्यो ल त्यो भगरमा हेर्नुहोस् त भन्दाखेरि, ल बाबु तिमी आफै हेर केही छैन भनेको नाइ ढिप्पी गरेर त्यो महिलाले बुढीलाई भगर हेर्न पठायो। भगारी हिँड्न पठाउँदाखेरि त्यो भगारीमा मार्सी चामल मात्रै छ सर, अरू केही छैन है, भगवान् देखेको छ है, मार्सी चामल मात्रै छ, ल मार्सी चामल छ, अब के अचम्म यो को ठुली मान्छे रहेछ भन्ने मैले ऊ बुढी आमालाई ऊ भयो क्या। फेरि अब आमा मलाई खिर खुवाइ लाग्यो, अब खिर खानु पऱ्यो, चामल भेटियो अब खिर खानु पऱ्यो भने भन्दाखेरि बाबु जस्तै म बुढी छौँ उस्तै गाई बुढी छ गोडमा, गोडमा अरू केही छैन, नानी जानुहोस् गाई धोएर ल्याउनुहोस्, अब बुढीले पनि बिर्स पाइहाल्यो नि, मेरो भगारमा केही थियो चामल छ अब गोडमा गाई त छ, गोडमा जाँदाखेरि त्यो गाई ब्याएर भर्खर बासन निकालेको सर है, कि त्यहाँबाट आएर गाई धोएर ल्याएर खिर सिर पकाएर होइन ल बाबु खानुहोस् भन्दै, आमा म खान्न तपाईँ खानुहोस् तपाईँको लागि मैले यो रचेको हुँ है तपाईँ खानुहोस् म खान्न भनेर भनिदिए। भन्दाखेरि अब उज्यालो हुने समय भइगयो सर है, ल यो सात गाउँ यो पापी रहेछ, आमा तपाईँ धर्मी रहनु हुनु रहेछ, त्यो आमालाई लिएर त्यो त्यो गाउँ छ नि मन्दिर छाप्रो आमालाई त्यो गाउँमा राखेँ, त्यो लौखाको चिन्नु यहीँ फालेर यो तालमा खसालेर फुटेर यो ताल भयो भन्ने कुरो सुनिएको छ सर है।